नमस्ते। आज हामी हेमanta राणाको सुना साइली भन्ने गीत हेर्नेछौँ। अनि यो चाहिँ ओरिजिनल की चाहिँ यसको जी हो। हामी जीबाट हेर्नेछौँ। सुरुमा यसको इन्ट्रो पहिला चाहिँ गिटारको पार्ट आउँछ। गिटारको पार्ट पछि चाहिँ किबोर्डको आउँछ। म गिटारको पार्ट पछि चाहिँ तपाईँलाई देखाउनेछु। अनि सुरुको इन्ट्रोको कर्ड चाहिँ यहाँ रहेको छ। सुरुमा गिटार पछाडिको त्यो जुन किबोर्डको पार्ट आउँदाखेरि चाहिँ जी मेजर, ई माइनर, सी, डी, यो चाहिँ दुईचोटि रिपिट हुन्छ। एकचोटि म इन्ट्रो देखाउँछु तपाईँलाई, तपाईँले सुन्नुहोस्। एक्चुअली राइटको यो हेर्नुहोस् मेलोडी लाइन डी, एफ शार्प, जी, ए, एफ शार्प, जी, ए, एफ शार्प, जी। स्लोमा म तपाईँलाई देखाउँछु। तीनचोटिसम्म यस्तै हुन्छ। लास्टको पालोमा चाहिँ डी, एफ शार्प, जी अनि यतापट्टिको डी र ए। अब म तपाईँलाई कर्ड सहित देखाउँछु लेफ्ट ह्यान्डको। यसरी सुरुमा चाहिँ सुरुको पार्ट आउँदाखेरि चाहिँ जी मेजर हुन्छ यतापट्टि लेफ्ट ह्यान्डमा। अब सेकेन्डचोटि गर्दा चाहिँ ई माइनर, थर्डमा सी, लास्टमा चाहिँ डी। फेरि रिपिट हुन्छ। म अझै स्लोमा देखाउँछु। सेकेन्डमा ई माइनर, थर्डमा सी, अनि त्यस पछाडि चाहिँ गीत सुरु हुन्छ। गीतमा चाहिँ म तपाईँलाई एकदम बेसिकमा यो रिदम सिकाउँछु। लेफ्ट राइट, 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 लेफ्ट राइट। स्लोमा अझै स्लोमा हेर्नुहोस्। लेफ्ट राइट, लेफ्ट राइट, लेफ्ट राइट, लेफ्ट राइट। अनि सुरुको सङमा चाहिँ कर्ड रहेको छ जी, सी, ए माइनर, जी, सी, डी, जी। अनि यो सी र डी को भएको ठाउँमा चाहिँ तपाईँले एक एकचोटि गर्नुहोस्। अरू ठाउँमा चाहिँ दुई दुईचोटि गर्नुहोस्। यहाँ दुईचोटि, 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 यहाँ चाहिँ एक एकचोटि। म तपाईँलाई एकचोटि गीत बजाएर देखाउँछु। सुन साइली साइली परदेशबाट महाउला, ए माइनरमा फेरि जी। सुन साइली साइली 40 कटेसी रमाउला। यो फेरि रिपिट हुन्छ। कर्ड एक्चुअली राम्ररी हेर्नुहोस्, तपाईँ टिप्न पनि सक्नुहुन्छ। जी, सी, ए माइनर, जी, सी, डी अनि जी। फेरि त्यो दुईचोटि हुन्छ सुन साइली भने। अब एकचोटि बाँकी। सुन साइली साइली परदेशबाट महाउला, सुन साइली साइली 40 कटेसी रमाउला। त्यसपछि सुन साइली आउँछ। सुन साइली साइली दियो मतेलै हुरुरु भन्ने बेला चाहिँ ई माइनर, जी र डी, सी, सी रिपिट डी। यो जी र डी चाहिँ एकै ठाउँमा हाफ हाफ तपाईँले गर्न सक्नुहुन्छ। सुन साइली साइली दियो मतेलै हुरुरु सम्झी कहिले नरुनु। सुन साइली साइली परदेशबाट महाउला, सुन साइली साइली 40 कटेसी रमाउला। यस पछाडि चाहिँ फेरि त्यो इन्ट्रोको जस्तै अगाडिको जस्तै म्युजिक आउँछ पियानोको।
त्यो हामी हेर्नेछौँ। फेरि दुईचोटि हुन्छ। सुन साइली निधारमा नाम्लो बरियो। यसको कर्ड तपाईँ हेर्न सक्नुहुन्छ। जी, ई माइनर, सी, जी अनि जी रिपिट। म यसलाई बजाएर देखाउँछु। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। अनि यसको बिचमा सानो एउटा म्युजिक आउँछ। फेरि त्यसपछि सुन साइली निधारमा नाम्लो बरियो नै आउँछ। फेरि हामी त्यसलाई बजाउँ। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। त्यसपछि सुन साइली कुलोमा पानी कलल। त्यसको पनि सेम माथिको जस्तै छ, निधारमा नाम्लो बरियो जस्तै। त्यो पनि हेर्नुहोस्, म देखाउँछु। सुन साइली साइली कुलोमा पानी कलाला, गाउँ घरको तस्बिर झलाला। सुन साइली साइली पिँढीमा जातो घर झर्दो आँसु बरर। सुन पिँढीमा जातो घरको चाहिँ कर्ड हेर्नुहोस्। ई माइनर, जी, डी, सी अनि सी रिपिट जी। त्यसपछि चाहिँ फेरि सुन साइली आउँछ। यो चाहिँ अन्तिम हो हाम्रो गीतको। फेरि म तपाईँलाई सुन साइली निधारमा नाम्लो बरियोदेखि लास्टसम्म म एकैचोटि देखाउँछु। हेर्नुहोस्। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कलाला, गाउँ घरको तस्बिर झलाला। सुन साइली साइली पिँढीमा जातो घर झर्दो आँसु बरर। सुन साइली साइली परदेशबाट महाउला। सुन साइली साइली 40 गतेसी रमाउला। 40 गतेसी रमाउला। 40 गतेसी रमाउला। यो लास्टको 40 गतेसी रमाउला भन्ने रिपिटमा चाहिँ तपाईँले सिडिजी अनि फेरि सिडिजी यो गर्न सक्नुहुन्छ। गीत चाहिँ यस्तै रहेको छ। तपाईँले यसबाट सिक्न सक्नुहुन्छ। यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने तपाईँ लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि तपाईँले कुनै पनि गीतहरू पियानोमा सिक्न मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यसको भिडियो बनाएर हाल्नेछु। थ्याङ्क यू।